नेपाली जङ्गी अड्डालाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो देशमा के हो यो 17,000 फेरि सुरु भएको 17,000 को राज भयो। यो देशको प्रधान न्यायाधीशलाई किन जेलमा थुन्यो? कसरी थुन्यो? किन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई किन थुनिएको छ आज? यो अन्याय हो। जङ्गी अड्डाले इन्टरफेयर गर्नै पर्छ। यी भातेहरूलाई ठाउँमा ल्याउनै पर्छ। चोलेन्द्र जिन्दाबाद, चोलेन्द्र जिन्दाबाद। यिनीमाथि भएको अन्यायलाई यिनले चाहिँ हामीले यिनलाई पर्दाफास गर्नै पर्छ। यी बारका अध्यक्ष भन्ने गुण्डाको यस्ता भाषण नबोलुन्। ती भन्दा महागुण्डा हामी हुन सक्छौँ। लिपुलेक, लिम्पियाधुरा, कालापानी जबरजस्ती लिइराखेको छ। एक शब्द बोल्दैन। यो सरकारलाई त मठाधीशहरूको सरकार भन्ने गर्दछु। यो सरकारले फिर्ता लिएर रातारात नागरिकता जस्तो विषयमा नयाँ विधेयक जारी गर्यो। त्यो विधेयकमा छलफल गर्नु पनि नागरिकताको राष्ट्रिय रूपमा छलफल हुनुपर्नेमा, संसदको समितिमा छलफल हुनुपर्नेमा रातारात जसरी पारित गरियो, त्यसमा यो राज्य सञ्चालन गर्ने वर्तमान मठाधीशहरूको सोच, उनीहरूले खेलबाड नागरिकतामा खेलबाड गरेको बाहेक अरू केही पनि होइन भन्न सकिन्छ। नेपालीले बिहा गर्ने बित्तिकै एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता दिने यो विधेयक हामीलाई कुनै पनि हालतमा मान्य हुने छैन। नेपालमा पहिले पनि 46 साल म चन्द्रशेखर यहीँ आएर चाक्सीबारीमा बसेर आन्दोलन गरेको थिएँ। जबकि नेपालमा के थियो, नाका बन्दैछ भन्दाखेरि लडाइँ लड्न, देश लिनलाई बन्दुकै लिएर आउनु पर्दैन। हामी जहिले पनि बुट अमेरिकन बुट भन्छौँ। अमेरिकन बुट जरुरत छैन, डिप्लोमेसीले खान सक्छ। यो पूर्व राष्ट्रपति रामवरणजी तपाईँ हिजो आज खुबै बरबराउनु भएको छ। तपाईँले कुनै बेलामा नेपाली ढाका टोपी र तपाईँले के लगाएर तपाईँ सबको मन जितेर राष्ट्रपति हुनुभयो। तपाईँ एउटा राष्ट्रकै पूर्व राष्ट्रपति हुनुहुन्छ भने बरबराउनु छोड्नुहोस्। तपाईँका अन्तर्वार्ता मैले धेरै हेरेँ। पक्षपाती तपाईँ कुरा नगर्नुहोस्। किन राष्ट्रपति विद्या भण्डारीले यो नागरिकता बिल किन पास गर्ने? तपाईँ को हो? तपाईँ को हो? तपाईँ टोपी लाएर, धोती लाएर, तपाईँ चाहिँ ढाँटेर तपाईँ राष्ट्रपति हुनुभयो, दुनियाँको मन जितेर। अहिले तपाईँ बदमासी कुरा गर्दै हुनुहुन्छ। नागरिकता जस्तो संवेदनशील विषयमा हाम्रो मुलुकले खेलाची गर्न सक्दैन, गर्नु पनि हुँदैन। महत्त्वपूर्ण एउटा आयोग गठन गर्नुहोस्। त्यो आयोग गठनमा हामी पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट तपाईँलाई के सहुलियत चाहिन्छ, के सहायता चाहिन्छ, त्यो हामी दिन तयार छौँ। अहिले प्रत्येक गाउँपालिकामा, प्रत्येक वडामा 5-5 जना चाहिँ वडा समिति, वडा चाहिँ निर्वाचित सदस्यहरू हुनुहुन्छ। उहाँले 7 दिनभित्रमा कति नागरिकता विहीन छन्, सबै दाजुभाइ दिदीबहिनीहरू सारा 3 करोड नेपाली एकजुट भएर लड्नु पर्यो, बस्नु पर्यो, एक हुनु पर्यो। यसको विरुद्ध लड्नै पर्छ। त्यसले गर्दा देश अर्काको हातमा जाने लड्नै पर्छ भन्ने छैन। कि बन्दुक लिएकोलाई त्यसै कुनामा पठाइरहेछन्, चलाउन दिँदैन। यस्तो चाल चलाउने काममा आउँछ, आर्मीलाई चाहिँ भित्र राख्छ। र कि तपाईँलाई थाहा छ, यो माओवादीको पालोमा क्यान्टोनमेन्टमा उनीहरू राख्यो भन्ने बाहिर घुमे, तर आर्मीलाई चाहिँ ब्यारेकमा कन्फाइन गरेर नेपालमा कहिले कसैले शासन नगरेको अनमिनले 4 वर्ष शासन गर्यो। 2007 देखि 2011 मा होल यहाँको सर्व अनमिन र इयान मार्टिन यहाँको राजा थियो। अब त्यो कुरा अहिले जङ्गलबाट आएको साथीभाइहरू 83-40 अहिले शासन सत्ता छ। अहिले उनीहरूको हलिमाली छ, अरू चाहिँ हेरेर ताली ठोक्ने छन्। नेपाल जस्तो जटिल भूराजनीतिक अवस्थाबाट गुज्रदै आएको मुलुकमा वैवाहिक अङ्गीकृत जन्मको आधारमा नागरिकता वितरण गर्नु र त्यसमा कुनै शर्त समेत नराखिनुमा अन्ततः जनसङ्ख्याको राजनीतिक दुष्चक्रमा फस्न गई आदिम युगदेखि बसोबास गर्दै आएका नेपाली नागरिकहरू नै लोपोन्मुख अवस्थामा पुग्ने र पुर्याउने देखिन्छ। नागरिकता सबैले पाउनुपर्छ, तर म पुलिसमा बसेको हुनाले कोही पनि मान्छे भर्ना हुन आएर नागरिकता देखाएर, भारतकै मान्छे पनि देखाएर म पनि इन्सपेक्टर हुन्छु, डिएसपी हुन्छु भन्यो भने, सेकेन्ड लफ्ट हुन्छु भने नो भन्न सकिँदैन। त्यो भोलि भएर चिफ भयो भने भोलि के हुन्छ देशमा? समाजको आवाज.com। हामी आज यहाँ भेला भएको कारण चाहिँ हाम्रो
बोर्डमा देखाइसकेको छौँ र फेरि पनि हामीले परिचय दिनुपर्दा हामी विशुद्ध गैर राजनीतिक एउटा संस्था हो यो। हामीले मात्र देश बोकेका छौँ, हामीले मात्रै एउटा रुल अफ ल कानुनको राज्य बोकेका छौँ। यही सिलसिलामा अहिले नेपालमा केही यो सत्तामा बस्ने केही गुण्डाहरू, 4-5वटा सत्ताभन्दा माथि बसेका गुण्डाहरूको गुण्डागर्दीले अहिले एउटा नागरिकता विधेयकलाई जबरजस्ती पास गराउने जुन काम भइरहेको छ, एउटा देशको लागि दुर्भाग्य हो यो। हामी आम नेपालीहरूले के बुझ्नुपर्छ भने देशमा हिमाल पहाड मधेस तराईका जसलाई नागरिकता चाहिन्छ, जो साँच्चै आवश्यकीका छन्, उनीहरूलाई एउटा समूह बनाएर सर्वदलीय बनाएर घर घरमा गएर अब उनीहरूलाई नागरिकता बाँड्नै पर्छ। नागरिकता नदिनु अन्याय हो देशको लागि। तर दुर्भाग्यका कुरा हरेकचोटि नागरिकता खुलाइन्छ। 9 सालमा खुलाइयो, 46 सालमा खुलाइयो, त्योभन्दा अगाडि खुलाइयो, 63 मा खुलाइयो, अहिले खुलाइँदैछ। यो सबै बिहारी र उत्तर प्रदेशका कवाडीहरूलाई लक्षित गरेर भारतलाई, भारतको बृहत भारत ग्रेटर इन्डियालाई एउटा टेवा पुग्नको लागि हाम्रा 2-4 जना गद्दार नेताहरूले जुन यो विधेयक ल्याउँदैछन्, यो एउटा राष्ट्रघात हो, यो गद्दारी हो। किन भनिन्छ भने यो कट अफ इयर 9 साल, 46 साल, अब हरेक सालमा तपाईँले 63, अब अहिले यिनीहरूले जुन गरेका छन्, यो कट अफ इयर भनेको तपाईँ के रहेछ भने हरेक कट अफ इयर पछिको तपाईँको नागरिकता दिने भनेको विदेशी भित्राउने रहेछ। यो मैले हिजो मात्रै एउटा नागरिकता सम्बन्धी एउटा सम्मेलन थियो, यसमा मैले सिकेँ यो कुरा। हरेक कट अफ इयर पछि नेपाली भित्राउने होइन रहेछ, यो विदेशी भित्राउने रहेछ। यो हामीले 9 सालभन्दा पछि जति हामीले कट अफ इयर राख्यौँ नागरिकता, सबै खालि विदेशी मात्र भित्रायो। हेर्नुहोस्, यी अपराधीहरूले 63 सालमा यी 7+1 दल 8 दल मिलेर कति एउटा राजनैतिक समझदारीमा नागरिकताको नर्म्स एन्ड भ्यालुज हुँदो रहेछ संसारभरि। त्यो के भने एउटा मापदण्ड हुन्छ, अमेरिकाको हुन्छ, बेलायतको हुन्छ, फिजीको हुन्छ, नेपालको हुन्छ, एउटा सानो देश तपाईँको भ्याटिकनको हुन्छ। तर यी तपाईँको माओवादी द्वन्द्वको नाममा 12 बुँदे गरे, जुन यो घातीहरूले सही गरे, त्यतिखेरमा त्यो 8 दलका त्यो नेताले के सही गरे रहेछ? राजनैतिक समझदारीमा नागरिकता दिने। हेर्नुहोस् त, मैले हिजो मात्र पढेँ यिनीहरूको सिग्नेचर गरेको यो। कहिले पनि त्यहाँ बुदा उल्लेख नगरिकन राजनीतिक समझदारी भनेको छ। हेर्नु है त, यो कति घाती कुरा छ। यी राष्ट्रघातीहरू अरू देशमा भए झुन्ड्याइन्थ्यो यिनीहरूलाई। ती 8 दलहरू अहिले कुनै दलहरू अहिले तपाईँका त्यहाँका ठुला साना नेताहरू उहाँहरू अहिले तपाईँका रुनुहुन्छ, यसले गर्यो त्यो गर्यो। तर त्यो 8 दलमा त तपाईँहरू हुनु। हिजो मात्र तपाईँले सही गरेको मैले दस्तावेज देखेँ त। यी झाले माले मसाले के भन्नेहरू तपाईँहरू हेर्नुहोस्, म भन्छु यो देशमा गरिबी उन्मूलनको लागि यो देशमा कम्युनिस्ट उन्मूलन गर्नै पर्छ। बिफर उन्मूलन जस्तो गर्नै पर्छ। कम्युनिस्टहरू जहाँ कम्युनिस्ट रहन्छ त्यहाँ गरिब नभइकन कम्युनिस्ट रहँदैन। यो जुन अहिले कम्युनिस्टका नाममा जुन बदमासी भए 12 बुँदेपछि यो राष्ट्रघात छ। अर्को कुरा फेरि पनि हामीले दोहोऱ्यायौँ, खाँटी नेपालीले नागरिकता पाउनै पर्छ। अब मैले यहाँनिर भन्छु, यो पूर्व राष्ट्रपति रामवरणजी तपाईँ हिजो आज खुबै बरबराउनु भएको छ। तपाईँले कुनै बेलामा नेपाली ढाका टोपी र तपाईँले के लगाएर तपाईँ सबको मन जितेर राष्ट्रपति हुनुभयो। तपाईँ एउटा राष्ट्रकै पूर्व राष्ट्रपति हुनुहुन्छ भने बरबराउनु छोड्नुहोस्। तपाईँका अन्तर्वार्ता मैले धेरै हेरेँ। तपाईँका छोरा नातिलाई अब संसद जिताउनलाई तपाईँ पक्षपाती तपाईँ कुरा नगर्नुहोस्। किन राष्ट्रपति विद्या भण्डारीले यो नागरिकता बिल किन पास गर्ने? तपाईँ को हो? तपाईँ टोपी लाएर धोती लाएर तपाईँ चाहिँ ढाँटेर तपाईँ राष्ट्रपति हुनुभयो, दुनियाँको मन जितेर। अहिले तपाईँ बदमासी कुरा गर्दै हुनुहुन्छ। तपाईँ पूर्व राष्ट्रपति हुन सक्नुहुन्न। तपाईँको दर्जा छोडिदिनुहोस्।
हो हामीले भन्छौँ खाँटी नेपालीले नागरिकता पाउनुपर्छ जहाँको पनि। तपाईँले रुकमाङदन कटवाल र प्रचण्डको केसमा जुन नेपाली सेना बचाउन जुन गर्नुभयो त्यो धन्य छ, महान छ। अहिले राष्ट्रपति विद्या भण्डारीले त्यो गर्न किन नहुने? तपाईँले किन विरोध गर्नुहुन्छ? राष्ट्रपति पूर्व राष्ट्रपति महोदय गनगनाउन छोडिदिनुहोस्। तपाईँ राष्ट्रपति हुँदाको तपाईँका गनगनाउट तपाईँका राष्ट्रभक्ति मैले सुनेको छु धेरैसँग। तपाईँको नजिक बसेर ब्यारेकका भ्रमण गर्दा पदमा हुँदा एउटा कुरा गर्ने, बाहिर यो छोडिदिनु। अर्का कुरा 17,000 मित्रहरू तपाईँले 1950 का सन्धि, तपाईँहरूले यो सुगौली सन्धि सीमा मिचेका कुरा, नागरिकताको कुरा लिएर 17,000 मार्नुभयो। तपाईहरू जस्तो देशमारा घातीहरू तपाईँका अध्यक्ष अहिले के गर्दैछ? उपराष्ट्रपति महोदय तपाईँ देशको हुनुहुन्छ, यो तपाईँ देशको हुनुहुन्छ हो, एउटा लडाकु हुनुहुन्थ्यो। तपाईँ अहिले राष्ट्रपतिको कदमको तपाईँ घुसघुस गरेर तपाईँ विरोध गर्नुहुन्छ। तपाईँहरूलाई त शरम लाग्नुपर्छ उपराष्ट्रपति महोदय। देशको कुरा गर्नुहोस्। यूपी र बिहारीलाई नागरिकता दिन नपाएर तपाईँका गनगन सुनिन्छ। तपाईँहरूलाई धिक्कार छ 17,000 मित्रहरू, यो सभामुख लाज छैन 17,000हरू। भारतीयलाई नागरिकता दिन नपाए भएर अहिले रोएर हिँड्ने तपाईँहरू, यो के हो? यही थियो 17,000हरू। यही भारतीयलाई दिने भने त काङ्ग्रेसले दिइहालेको थियो नि। त्यो मातृकाले दियो, गिरिजाले दियो, बिपीले दिए, शेरेले दिए, सबैले दिए त। 17,000 किन मार्नु पर्थ्यो? बिहारीलाई नागरिक बनाउन, नागरिकता दिनलाई धिक्कार छ। हेर्नुहोस्, सभामुख यही 17,000, उपराष्ट्रपति यिनै, अहिले हुँदाहुँदै सरकारभन्दा माथिको यिनै। अब यिनीहरूले एमसीसी खाए, झन् एसपीसी लगाइसकेका थियो। हुँदाहुँदा भारतीयलाई नागरिकता दिनलाई 17,000हरूले राष्ट्रपतिलाई मुद्दा हाल्छुरे सर्वोच्चमा। आम नेपालीहरू यस्ता राष्ट्रघातीलाई आगामी चुनावमा ठाउँको ठाउँ हराउनु पर्छ। यिनीहरू मात्रै होइन, अरू पार्टीका यी राष्ट्रघातीलाई हराउनै पर्छ। अब मैले अन्तमा राष्ट्रपति विद्यादेवी भण्डारीज्यू सम्माननीय, तपाईँले धर्म नछोड्नुहोस्। यो राष्ट्रघाती विधेयक हो। यो 5-6 जना यो डाकाहरू जुन सरकार चलाइरहेका छन् अहिले गठबन्धनको नाममा, यी गठबन्धनका नामले पास गरेको राष्ट्रघाती विधेयकमा तपाईँले लात ठोक्नै पर्छ। यी 4-5 वटा डाकाहरूको टाउकोमा लात ठोक्नै पर्छ। कुनै पनि हालतमा ज्यान जाए तपाईँले विधेयक पास नगर्नुहोस्। यसपछिको अर्को कोर्सेस अफ एक्सन, अर्को समाधानको विषय, यो गाउँ गाउँमा, मधेस तराई पहाडमा टोली पठाएर नागरिकता विहीन नेपालीको हात हातमा नागरिकता बाँड्नै पर्छ। भारतलाई खोला बुझाउन, भारतलाई नागरिकता बनाउन जुन 12 बुँदे पछिको जुन सम्झौता ल्याइयो, यो तपाईँको अपराधी संविधान ल्याइयो। यसकै परिणाम हामी भोग्दैछौँ। आम नेपाली जनताहरू, तपाईँहरूले यो राष्ट्रपतिलाई साथ दिनै पर्छ। यसपालि उहाँले यो विधेयकलाई घुस बनाउनै पर्छ। तपाईँ कालो पाडेको सन्तान हुनुहुन्छ राष्ट्रपति महोदय। अन्तमा तपाईँको हातमा छ, नडराउनुहोस्। यी 5-6 जना राष्ट्रघातीहरूको टाउकामा लात हान्नै पर्छ। यो विधेयकलाई फेल गर्नै पर्छ। अन्तमा फेरि पनि म भन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामीले कुनै नेपालीलाई अन्याय गर्नुहुन्न। हामीले नागरिकता दिनुपर्छ। तर इन्डियनलाई नेपाली बनाउन सकिँदैन, तिबेटियन शरणार्थीलाई नेपाली बनाउन सकिँदैन, रोहिङ्गालाई सकिँदैन, चाइनिजलाई सकिँदैन। यो देश हाम्रो हो, तपाईँको हो, मेरो हो। यही हामीले आवाज उठाउनको लागि यहाँ हामी सामेल भएका छौँ। अन्तमा शाही नेपाली मलाई माफ दिनुहोस्, नेपाली जङ्गी अड्डालाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो देशमा के हो? यो 17,000 फेरि सुरु भएको, 17,000को राज भयो। यो देशको प्रधान न्यायाधीशलाई किन जेलमा थुन्यो? कसरी थुन्यो? किन प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई किन थुनिएको छ आज? यो अन्याय हो। जङ्गी अड्डाले इन्टरफेयर गर्नै पर्छ। यी भातेहरूलाई ठाउँमा ल्याउनै पर्छ। चोलेन्द्र जिन्दाबाद, चोलेन्द्र जिन्दाबाद।
यिनीमाथि भएको अन्यायलाई यिनले चाहिँ हामीले यिनलाई पर्दाफास गर्नै पर्छ। यी बारका अध्यक्ष भन्ने गुन्डाको यस्ता भाषण नबोलुन्। तीभन्दा महागुन्डा हामी हुन सक्छौँ। हामीले बार न्यायालय सबैसँग न्याय मागेका छौँ। नेपाली जङ्गी अड्डा हामी विनम्र अनुरोध गर्दछौँ। चोलेन्द्र शमशेर राणा व्यक्ति हुन्, प्रधान न्यायाधीश भनेको संस्था हो। यो एउटा न्यायालयको भनेको एउटा छुट्टै संस्था हो। लेजिस्लेटिभ, एक्जिक्युटिभ र यो के अरे कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, जुडिसियल यो भिन्न अङ्ग हो। कसैको तागत छैन यहाँ थुन्नलाई। नेपाल प्रहरीका आइजिपी साहबहरू, तपाईँहरू आइजिपी नै हुनुहोस्, आइजिपी नै हुनुहोस्। हामी आशा गर्छौँ। हो, तपाईँहरूलाई पार्टीले नियुक्ति गरेका छन्, तर तपाईँले नेपाल प्रहरीको झन्डा लाउनु भएको छ। आशा गर्छौँ न्याय नमरोस् यो देशमा, न्याय नमरोस् यो देशमा। यति भन्दै मेरो केही भनाइ मैले अन्त गर्छु। जय नेपाल, जय मातृभूमि। धन्यवाद डाक्टर प्रेमसिंह बस्नेतज्यू, आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभयो। अब म यसै गरी अब आफ्नो भनाइ राख्ने क्रममा पूर्व जनरल र एउटा ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ श्री चिनियाबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी अहिले यो देशमा के भइरहेछ, नेपालीले साधारण नेपालीले बुझ्न सकिरहेका छैन। मैले पनि बुझ्न सकेका छैन के भइरहेको छ। जता हेऱ्यो भत्किया छ, जता हेऱ्यो बिग्रिया छ, जहाँ हेऱ्यो त्यहीँ खत्तम छ, धुलो पिठो छ। अब हुने के यो भन्दा तल अब कति जाने, कहाँ जाने? भ्रष्टाचारले देश चुर्लुम्म छ र देश बेचिराखेको छ। अब हाम्रो यो पुर्खाले लडेर रगत बगाएर यो बनाएको देश हो। यो देश हरेक नेपाली, 3 करोड नेपालीमा हरेक नेपालीको उत्तिकै यसमा अधिकार छ। सबैको साझा सम्पत्ति हो। यो 4-5 जना दलाल, यो राष्ट्रघाती गुलामले यसलाई बेचेर बेचिँदैन। अब यिनीहरूको धेरै दिन बाँकी छैन। अब विनाशकाले विपरीत बुद्धि, अब यिनीहरू खत्तम हुन लागिरहेका छन्। अब बाँकी यिनीहरूको दिनगन्ती भइसक्यो। अब यिनीहरूले खोला नाला बेचे, खोला नाला मात्र बेचेन, त्यसपछि यिनीहरूले यो के अरे ललिता निवास त्यो बेचे, सिमाना बेचे। सिमानाको भित्र रहेको हाम्रो देश बेच्दैछन्। अब जनताहरूलाई 50 डिग्रीको गर्मीमा पठाएर जनता बेच्दैछन्, बेचिराखेका छन्। 50-60 लाख जनता तिनीहरूले पठाएको रेमिटेन्स खाएर यी चप्पल मार्काहरूले 3-4 करोड पर्ने गाडी चढ्छन्, दरबारमा बस्छन्, जनतालाई एउटा दास सम्झिन्छन्। आफू दास भएको थाहा छैन, आफू गुलाम बनेको थाहा छैन, तर जनतालाई दास जस्तो व्यवहार गर्छन्। अब यहाँ त अहिले त हुँदा कहाँसम्म हुन लाग्यो भने यो के अरे ल्यान्ड अफ दोर्जे, सिक्किम बेच्नलाई एउटा ल्यान्ड अफ दोर्जे थियो। अब यहाँ त हरेक पार्टीका 101 ल्यान्ड अफ दोर्जेहरू निस्किन थाले। कसले पहिला देश बेच्न सक्छ त्यो पो कम्पिटिसन हुन थाल्यो। हेर्नुहोस्, सरकारले त आफ्नो देशको, आफ्नो जनताको भलाइको लागि काम गर्छ। यहाँमा त सरकार, नेताहरू जनताले चुनेर ल यिनीहरूले गर्लान्
देश र जनताको लागि भनेर पठाएको त देश कसरी बेच्ने? अब अहिले सिमानामा 100 ठाउँभन्दा बढी 300 ठाउँमा यो अतिक्रमण भएको छ। एक शब्द बोल्दैन। बर्खा लाग्छ, सबै बाढी जति पानी जति सबै नेपाली भूभाग खत्तम हुन्छ, जनता मर्या छ, एक शब्द बोल्दैन। पारीबाट इन्डियनले आएर मार्छ, एक शब्द बोल्दैन। लिपुलेक, लिम्पियाधुरा, कालापानी जबरजस्ती लिइराखेको छ, एक शब्द बोल्दैन। अब यिनीहरू त हुँदा हुँदा कहाँसम्म हुन लाग्यो भने अब बेच्नु जति त सबै बेचिसके, अब बाँकी केही पनि छैन। यिनीहरूले अब बाँकी के त भने अब एउटा नेपाल छ, त्यो बेच्न खोज्दैछ। अब त्यति सजिलो छैन। यिनीहरू पैसा भनेपछि विदेशीको गुलाम बन्न सक्छन्, विदेशीको दास बन्न सक्छन्, विदेशीको एजेन्ट बन्न सक्छन्। हुँदा हुँदा यिनीहरूले पैसाको लागि आमा पनि बेच्छन्। स्वास्नी पठाएर उहाँ के अरे आदेश लिन पठाउँछन्। नेताहरू जान्छन्, आदेश लिन जान्छन्। उताबाट आदेश ल्याएर अनि यहाँ चाहिँ नि अनेक विधेयकको नाममा पास गर्ने, अनेक ऐन कानुन बनाउने र नेपाललाई खतम गर्ने, नेपालीलाई ध्वस्त बनाउने, दुःख दिने। अब यो कहिलेसम्म चलिरह्यो? अब हुँदा हुँदा एउटा देश बाँकी छ, सबै त बेचिसके यिनीहरूले। खोला नाला सरकारी जग्गाहरू अब जनता 50-60 लाख जनता बेचे। अब बाँकी एउटा देशलाई पनि अब कसरी बेच्ने भनेर मालिक कहाँ चाहिँ आदेश लिन जान्छन्। कोही स्वास्नी पठाउँछन्, कोही छोरी पठाउँछन्, कोही आमा पठाउँछन्, आदेश लिन जान्छन्। ल यसो गर भनेपछि त्यहाँबाट आएर अनि अनेक ऐन कानुन विधेयक गर्छन्। अब त्यो भएको हुनाले म के भन्न चाहन्छु भने यो देशमा अहिले यो नागरिकता विधेयक पास गर्ने भनेर ल्यायो। अब यो नागरिकता विधेयक पास गर्यो भने भोलि सिक्किम, फिजी, सोमालिया, अफगानिस्तान जे पनि बन्न सक्छ। हामीले जनताहरूले जो नेपाली ठेट जनता छन् उनीहरूले पाउनुपर्छ, दिनुपर्छ। चाहे त्यो मधेसी होस्, चाहे पहाडिया होस्, चाहे हिमाली होस्, जोसुकै होस्। तर यहाँ विदेशी भारतीयहरूलाई यहाँ हुल्नको लागि अनेक टिकड़मबाजी गरेर यो विधेयकको नाममा नागरिक विधेयक भनेर ल्याएर पास गर्न खोज्दैछ। यो कदापि नागरिकता विधेयक पास गर्नु हुँदैन। अब अहिले नेपालीहरू धेरै सचेत भइसके। अब आउने चुनावमा यिनीहरूलाई बाँकी राख्दैनन्। यिनीहरूलाई घोक्रे ठ्याक लगाउँछन् जनताले। त्यो भएको हुनाले यो नागरिकता विधेयक अहिले जुन लफडा भइराखेको छ, तर त्यो चाहिँ नि राष्ट्रपतिबाट अहिले अडान लिएको छ। मलाई के छ भने पक्का विश्वास छ राष्ट्रपतिज्यूबाट यो अडानमा खुट्टा कमाउनु हुने छैन। यो रहन्छ र यो नागरिकता विधेयक कुनै पनि हालतमा पास गर्नु हुँदैन। यसलाई चाहिने यो पास गर्यो भने भोलि हामी नेपाली, हाम्रा सन्तति जब नेपालै भएन भने नेपाली कताडा हुन्छ। हाम्रा सन्ततिले हामीलाई श्राप छ। त्यसमा हुनाले म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहन, अब एकजुट हुनु पर्यो। अब यी दलालहरूको विपरीत यिनीहरूको विरुद्ध लड्नु पर्यो र यो देशलाई जसरी भए पनि बचाउनु पर्यो। पहिले हाम्रा पुर्खाले लडेर देश बढाएको थिए, अब हामीले बचाउनु पर्यो।
जे जति भएको छ अब हामीले बचाउनु पर्यो। त्यो बचाउनुको लागि सबै दाजुभाइ दिदीबहिनीहरू सारा 3 करोड नेपाली एकजुट भएर लड्नु पर्यो, बस्नु पर्यो, एक हुनु पर्यो। यसको विरुद्ध लड्नै पर्छ। यति भनेर म यो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते। यो अहिले देश मारिसके, देशमा नेपालीको सरकार छैन। अहिले वास्तवमा भन्ने हो भने यो नेपाली जनताको शक्तिको आडमा चलेको सरकार छैन। त्यसैले अब हामीले यो दिनरात यो खबरदारी गरिरहनु परेको छ। आज एक दिन खबरदारी गऱ्यो, भोलि अर्को राष्ट्रघात गरिसक्छ। अब म यो मन्तव्यको क्रम जोड्न चाहेँ। अब यसै गरी आफ्नो धारणा राखिदिनु हुन विशिष्ट अतिथि पूर्व एआइजी श्री रविराज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहना भवतु सहनौ भुनक्तु सर्वैर्यं करवावहै तेजस्वी नावधि तमस्तु महावीर पिशामहै। हामी सबै एक हौँ, बलियो हौँ र केही गर्नलाई अठोट गरेर बसेका छौँ, केही गर्न सकौँ। आदरणीय अध्यक्षज्यू, आदरणीय सचिवज्यू, मेरो एकदम रेस्पेक्टेड सिनियर जज साहब अनि हाम्रो प्रेम सिंह बस्नेतज्यू र अध्यक्षज्यू सबैलाई मेरो जय नेपाल छ। म चाहिँ सुरक्षा निकायमै लाइफ लङ 40 वर्षदेखि लागेको हुनाले र सुरक्षा निकाय नै मेरो फिल्ड हो। म पोलिटिसियन होइन, म राजनैतिक कुराहरू धेरै गर्दिनँ। राजनैतिक कुरामा मलाई त्यति पनि छैन। तर यो देशलाई सुरक्षाको चाहिँ सङ्कट पर्या हुनाले, बोल्नुपर्ने भएको हुनाले म यहाँहरूको अगाडि उपस्थित भएको छु। किन भनेदेखि तपाईँलाई थाहा छ, अब मेरो छोरा, मेरो बाबुबाजे सबै मिलिट्रीमा थिए। अब हाम्रो चाहिँ त्यो बेलामा भोलि कमान्डर अर्को भयो भने त हामी पुलिसमा आर्मीमा जाँदैनौँ। किनभनेदेखि उनीहरूको आदेशले त नेपालीलाई नै ठोक भन्छ। तपाईँले इराकमा देख्नु भएको छ, अफगानिस्तानमा देख्नु भएको छ। अफगानिस्तान पहिला रसिया 10 वर्ष बस्यो, अमेरिका 20 वर्ष बस्यो। अफगानीलाई मार्न लगायो। भोलि हाम्रो पनि यो सुरक्षा निकायमा त्यस्तो खालको मान्छे बाहिरको पस्यो, पोलिटिक्समा पसेर केही छैन, यहाँ आउँछन् जान्छन् गएर राख्छन्। तर यो कुरा सुरक्षा निकायमा छिर्यो भनेदेखि यसले ठुलो ठुलो धर्म सङ्कट ल्याउँछ। त्यसले गर्दा अब आजको नागरिकताको बारेमा भन्न खोज्दाखेरि म अलिकति कुनै बेला मैले सानो टिप्पण गरेको थिएँ, त्यसको बारेमा पनि भन्छु अनि त्यसपछि कमेन्ट गरौँला। अहिले नेपालको संविधान 2072 को प्रस्तावनाले नै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता, राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राख्ने भनेको छ। तर कुनै पनि चाहे कार्यकारी होस्, चाहे न्यायपालिका, कसैले पनि यो अक्षुण्ण राख्ने कुरालाई असर गरेन। होल नेपाली 3 करोडले बोल्नुपर्छ। यो होल हाम्रो व्यक्तिको दायित्व हुन्छ। यो एकजना मन्त्रीको, प्रधानमन्त्रीको दायित्व होइन। त्यसलाई बोल्न सकेन भने हाम्रो छोराछोरी, नातिनीले धेरै धेरै दुःख पाउँछ। भोलि तिनीहरू काटाकाट गरेर रक्तामै हुन्छ। त्यसले गर्दाखेरि अस्ति अमेरिकाको यहाँ जर्नल आउँदाखेरि एक ठाउँ भनेका थिए उनले, तिमी शत्रु कहाँ गएनौ भने, शत्रुसँग डिफेन्ड गरेनौ, त्यो तिमीलाई आएर तिमीलाई डिस्ट्रोय गर्छ। अहिले हामीले बोलेनौ भने भोलि हामीलाई तिनीहरूले पेल्दै ल्याएर हामीले किनारा लगाइदिन्छन्। त्यसै नेपालको संविधानको धारा 1 उपधारा 1 ले नै के भन्छ भने, यो संविधान भनेको नेपालको मूल कानुन हो। मूल कानुनले यो नियमहरूलाई जनताको लागि, यो होल नेपालीको जनताको रक्षाको लागि, सुरक्षाको लागि तलमाथि गर्छ भने संविधानले हस्तक्षेप गर्न सक्छ। त्यसको चाहिँ प्रमुख भनेको हुनुहुन्छ राष्ट्रपतिज्यू हुनुहुन्छ। त्यसपछि राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, सांसद होस्, सुरक्षा निकाय, हामी जोसुकै हौँ, हामी पहिला नेपाली हौँ। नेपाली भएन भने त हाम्रो केही पनि बाँकी रहँदैन। को राष्ट्रपति रहन्छ, को प्रधानमन्त्री रहन्छ, को सेनापति रहन्छ, त्यो रहँदैन। त्यसपछि मात्रै हामीले चाहिँ हाम्रो अस्तित्व हुने भाग हुनाले यो अस्तित्वको सङ्कटको कुरा हो। बाहिरको मान्छेले नागरिकता लिएर हाम्रो बरोबर यही जग्गा किन्ने, यही गर्ने भने त्योसँग धेरै पैसा छ। त्यसको गलत पैसा, सही पैसाहरू धेरै छ, हामीसँग छैन। त्यसले हाम्रो घरखेत किन्दै हाम्रो छोराछोरीले विदेशमा 60 लाख गइसक्यो, भोलि अरू 60 लाख गयो भने त यहाँ बुढाबाई कोही बाँकी रहँदैन, उसले जे पनि गर्न सक्छ। त्यसले एक सदनमा बस्ने 2-4 जना 200-400 लाउकेहरूले मात्रै 3 करोड नेपालीको बहुमत र देशभक्तिको मनोभावनालाई समेत अपमान र अनदेखा गरेर, कानुनको अपव्याख्या गरेर बलजफ्ती थिचोमिचो गर्न खोजिरहेका छन्। र आज यसैको लागि नेपाली जनताले नेपाल र विदेशको कुना काप्चाबाट, यहाँबाट मात्र होइन, संसारभरिको नेपालीलाई हामीले ए भाइ यो त गोलमाल हुँदैछ, भोलि तिमी आउँदाखेरि त तिम्रो नेपाल हुँदैन, यो नेपाल त अर्कै भइसक्छ भन्ने खालको मेसेज पास गर्न सक्नुपर्छ। त्यो चाहिँ गर्न सकेन, ढिलो गऱ्यो भने हाम्रा छोराछोरीले गर्न हामीले सकेनौँ। यहाँ जज साहब भइबक्सिन्छ, सचिव भइसकेपछि त म पुलिसको
एआइजी भएर अपरेसनमा बसे, त्यत्रो लडाइँ लडियो, हामीले नसकेपछि हाम्रो छोरा नातिले कसरी सक्छ? त्यो त भोलि यो पोजिसनमा पुग्नै सक्दैन। त्यसले गर्दाखेरि हामी सकल सुरक्षा निकायका पूर्व कर्मचारी यहाँ सम्मानित राष्ट्रपतिले अस्ति बोलाइबसेका थिए, मैले प्रेजेन्ट गरेको थिएँ, मैले केही बोलेको थिएँ। त्यसले गर्दा आज हामीले यो उठाएको प्रमुख सङ्गीन मुद्दालाई सही र साहसका साथ सामना गरेनौँ भने हाम्रो पुस्ता तर पुस्तालाई पिरो लिनेछ यसले। त्यसपछि उनीहरूको जीवनकालसम्म यो देश बाँचिरह्यो भने देशै जान सक्छ, देश गयो भने त कुरै भएन। बाँचिरह्यो भने पनि हाम्रा छोराछोरी यिनीहरूको नोकर हुनसक्छ, यिनीहरूको तलब खाएर यिनीहरूको असिस्टेन्ट भएर हिँड्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यिनै संवैधानिक प्रावधानको कारणले आज हामी सम्मान्य राष्ट्रज्यूलाई ऐतिहासिक अभिभावक चुनौती खडा भएको छ भनेर यहाँबाट हामी सन्देश दिन चाहन्छौँ। र नेपालमा पहिले पनि 46 सालमा चन्द्रशेखर यहीँ आएर चाक्सीबारीमा बसेर आन्दोलन गरेका थिए, जबकि नेपालमा के थियो नाका बन्दैछ भन्दाखेरि लडाइँ लड्न देश लिनलाई बन्दुकै लिएर आउनु पर्दैन। हामी जहिले पनि बुट अमेरिकन बुट भन्छौँ, अमेरिकन बुट जरुरत छैन, डिप्लोमेसीले खान सक्छ। त्यसले गर्दाखेरि आज जनताको लोकतन्त्र र संवैधानिक प्रावधानलाई मिचेर राष्ट्रपतिको अधिकारलाई समेत अपमान अवमूल्यन गरेको छ। अस्ति त्यो 16 पोइन्ट पठाउँदाखेरि लत्याएर तैँले के गर्न सक्छस् भनेर त्यसरी फालिएको छ। त्यस्तो खालको कुण्ठित गर्दै राष्ट्रपतिद्वारा सदाशयका साथ पठाएको 16 बुँदाको टिप्पणीलाई पनि लत्याएर सदनले राष्ट्रपतिको गरिमा र इज्जतलाई अपमान अवमूल्यन गरेको छ। त्यसलाई इङ्ग्लिसमा इन्सल्ट एन्ड इन्जरी भन्छ। इन्सल्ट पनि गर्यो, इन्जरी पनि गर्यो। संविधानलाई इन्जर्ड गर्न पाइँदैन, संविधानलाई आघात गर्न पाइँदैन। तर आजको यो दिनमा राष्ट्रपति जस्तो सर्वोच्च संवैधानिक व्यक्तित्व र संविधानको सर्वोच्च संस्थाको मानवर्धन गर्ने गरी संविधानको अपूर्व प्रावधानलाई टेकेर कार्यकारी प्रधानमन्त्रीले जुन आँखा चिम्ले त्यसलाई नजरअन्दाज गरिदिँदा भविष्यमा पनि राष्ट्रपतिको कार्यालय, सदन र सरकार कार्यपालिकाले हुनसक्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। जब राणा शासन थियो 25 वर्ष राजा त्रिभुवन राजा थिए। अहिलेको राष्ट्रपतिको पोजिसन राजा त्रिभुवनको पोजिसन हो कि साँच्चीकै लोकतन्त्रको राष्ट्रपतिको पोजिसन हो? राजा त्रिभुवनलाई राणाले जे भने त्यही जस्ताको तस्तै गर्नु पर्थ्यो। र तपाईँलाई एउटा दिएर छ, प्रधानमन्त्री हिँड्दाखेरि राष्ट्रपति राजालाई कन्ट्रोल गर्नलाई यसरी प्रधानमन्त्रीको हात समातेर त्रिभुवन हिँड्नु पर्थ्यो। देव शमशेरलाई फाल्दाखेरि हेर्नुहोस् कि हरेक कुरामा त्यसै बेला राजालाई उसको लागि भारत भाग्नु पर्यो। किन भनेदेखि यतिसम्म थिचोमिचो। अहिलेको राष्ट्रपतिको पोजिसन त्यही हो त। अहिलेको राष्ट्रपति हिजोको त्रिभुवन बराबर हुन् कि यी लोकतन्त्र नेपालको राष्ट्रपति हुन्? राष्ट्रपतिको गरिमा छ, यिनको 5वटा टोपी छ। यी संविधानको रक्षक हुन्, यी आफै पनि सर्वोच्च आर्मीका कमान्डर हुन्। यिनले भोलि कसैले यसै गरी आर्मीलाई मोबिलाइज गर भन्यो भने मैले त बोल्न मिल्दैन भनेर स्वीकार गर्न मिल्छ कि मिल्दैन? अहिले भर्खरै प्रधान न्यायाधीशलाई नजरबन्द गरियो। प्रधान न्यायाधीशलाई त्यसरी तालतालाएर राख्ने भएको त्यो अपराधीकरण हो। कोही पनि मान्छेलाई थुन्न पाइँदैन। किडन्यापिङ भनेकै त्यही हो, ओपन डे किडन्यापिङ हो। त्यसमा अब राष्ट्रपतिले र सर्वोच्च न्यायालयले पुलिसलाई थुन्न पाउँदैन भन्ने हो कि नभन्ने हेरेर बस्ने। त्यो मात्रै भएपछि राष्ट्रपतिको पोजिसनको गरिमा भयो कि भएन? त्यसले गर्दाखेरि यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र अहिले राष्ट्रपतिज्यूको पनि के छ भन्दा लास्ट फुटबल ग्राउन्डको डी एरियामा छ अहिले नागरिकताको हो। अब गोल हान्न मात्रै बाँकी छ, त्यसमा छेक्न सक्ने राष्ट्रपति मात्रै गोलकिपर हुनुहुन्छ। उहाँको लागि 2टा अप्सन छ। एउटा अप्सन के छ, ओके सरेन्डर गरेर जे गर्यो मैले त हो तिमीले भनेको मान्नुपर्छ भन्ने, अथवा यो देशको लागि राष्ट्रको लागि जनताको होल म जिम्मेवारी भाग हुनाले मेरो दायित्व भाग हुनाले यो गर्न पाइँदैन भनेर ओभररुल गर्ने। त्यो 2टा अप्सन उहाँको हातमा छ। त्यसले गर्दा अब यसमा हामीले कसरी हेर्ने भन्ने पर्खेर हेरेर गर्न उहाँले रोक्न सक्नुभयो भनेदेखि धेरै नेपालीको तपाईँको अस्तित्व, भोलिको आइडेन्टिटी, हाम्रो सार्वभौम र इज्जत रहन सक्छ। भोलि के हुनसक्छ थाहा छैन। तर उहाँले भने जस्तै होइन, पूर्ववक्ताले भन्नुहोस् नागरिकता सबैले पाउनुपर्छ। तर म पुलिसमा बसेको हुनाले कोही पनि मान्छे भर्ना हुन आएर नागरिकता देखाएर भारतकै मान्छे पनि देखाएर म पनि इन्सपेक्टर हुन्छु, डिएसपी हुन्छु भन्यो भने, सेकेन्ड लफ्ट हुन्छु भने नो भन्न सकिँदैन। त्यो भोलि भएर चिफ भयो भने भोलि के हुन्छ देशमा? त्यसले गर्दा यो सुरक्षा क्षेत्र एकदम संवेदनशील क्षेत्र छ। पोलिटिकल क्षेत्रमा हामीलाई मतलब छैन, हामी सुरक्षाकर्मीहरू हौँ। तर सुरक्षालाई भने यो मैले छालालाई उदाहरण दिन्छु। यो शरीरको छाला जस्तो हो। देश अध्ययनभरि सुरक्षा निकाय फैलिएको छ। यहाँ घाउ भयो भने यहीँबाट रोग सर्ने हो।
मुटुसम्म यहीँबाट किटाणु पस्यो भने जान्छ। लामखुट्टेले यहाँ टोक्दाखेरि तपाईँलाई डेङ्गी हुन्छ। यो डेङ्गी हो, यो लामखुट्टे हो। हेर्दाखेरि सानो तपाईँको के एउटा नियम हो, तर यो डेङ्गी जस्तो हो। यो छिरेपछि यसले 104 ज्वरो ल्याउँछ देशलाई। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ। तर मलाई के लाग्छ भने हेर्नुहोस्, यसमा चाहिँ हामीले भारत भन्छौँ, भारतले नि बुझिरहेको छैन। भारत भारत भन्छौँ, मैले के देखाएको छु, म पुलिसमा भए हुनाले भोलि यसले अल कायदा जस्तो मान्छेलाई यहाँ डेढा लिन सहिलो पार्छ। दाएस जस्तो मान्छे आउँछ, ओसामा बिन लादेनलाई सुडानमा लखेटेपछि भागेर ऊ टोराबोरा भनेर अफगानिस्तानमा बसेर शिविर चलाएर संसारभरलाई आतङ्कित गरेर न्युयोर्कलाई हान्यो। भोलि नेपालमा अब त्यस्ता खालका मान्छेहरू आउँछन्। 1988 मा म इमिग्रेसन चिफ हुँदाखेरि रसियनबाट भागेर यहाँ अफगानीहरू थिए, ड्रग्सको डिल गर्थे। मैले समातेर अमेरिका पठाएको छु त्यहाँ, मैले इन्चार्ज हुँदाखेरि चाहिँ। भोलि अब अफगानी आउँछन्, बङ्गलादेशी आउँछन्, रोहिङ्गा आउँछन्, उनीहरूको धर्म चाहिँ फरक छ। यहाँ 5वटा बच्चा पाएर 10वटा बच्चा पाएर भोलि सबै नेपाली नागरिक भयो भने तपाईँको छोराछोरीको सङ्ख्याभन्दा त्यसको सङ्ख्या धेरै हुन्छ। भोलि त्यसले भोलि अनिखेरि त्यसलाई त ठिक बेठिक कानुन बेकानुन छैन, किन ऊ त बारे चुपबाट आएको हो। उसलाई यहाँको कल्चर धर्म सर्व सम्पन्न हुँदैन। भोलि अर्को धर्मको राष्ट्रपति भयो भने उसले चाहिँ इन्द्र जात्रामा जाने कि नजाने, जान्छ कि जाँदैन। त्यस्ता इस्युलाई चाहिँ नागरिकताको नाममा आयो भने तपाईँको हाम्रो भविष्य के हुन्छ त्यो कुरा सोच्नुहोस्। र लडाइँ नै लड्नु पर्दैन। नेपोलियनले त्यत्रो फ्रान्सलाई जितेको बेलामा सेकेन्ड वर्ल्ड वारमा 1940 मा फर्स्ट वर्ल्ड वारको हिरो पेटन भन्ने जर्नलले चाहिँ तुरुन्तै हिटलरलाई बुझाइदियो, ल हामी लड्दैनौँ, शासन चलाऊ भनेर। फ्रान्स चाहिँ सेकेन्ड वर्ल्ड वारमा बिना लडाइँ लडेर जर्मनको आधिपत्यमा बस्यो। त्यसले गर्दा देश अर्काको हातमा जान लड्नै पर्छ भन्ने छैन। कि बन्दुक लिएकोलाई त्यसै कुनामा पठाइरहेछन्, चलाउनु दिँदैन, यस्तो चाल चलाउने काममा आउँछ, आर्मीलाई चाहिँ भित्र राख्छ। र कि तपाईँलाई थाहा छ यो माओवादीको पालोमा क्यान्टोनमेन्टमा उनीहरू राख्यो भन्ने बाहिर घुमे, तर आर्मीलाई चाहिँ ब्यारेकमा कन्फाइन गरेर नेपालमा कहिले कसैले शासन नगरेको अनमिनले 4 वर्ष शासन गर्यो। 2007 देखि 2011 मा होल यहाँको सर्व अनमिन र इयान मार्टिन यहाँको राजा थियो। त्यो अब त्यो कुरा अहिले जङ्गलबाट आएको साथीभाइहरू 83-84 अहिले शासन सत्ता छ। अहिले उनीहरूको हलिमाली छ, अरू चाहिँ हेरेर ताली ठोक्ने छन्। यो गठबन्धन भनेको गठबन्धन नाइके को छ, उसको नियत के छ? भोलि फेरि आन्दोलन गर्छु भन्छ, भोलि के गर्छु भन्छ। उसलाई त्यो 17,000 मारेको उहाँले भने जस्तो मान्छे मार्ने मान्छे, त्यो बाघको मान्छेको मासु खाने बाघले त्यो थाक्दैन, फेरि खान्छ। भोक लाग्यो कि त्यसले त मान्छेले झम्टिहाल्छ। त्यसले यो सत्तामा उनीहरू चाख जिब्रो स्वाद गरेको हुनाले यो सत्ता छाड्नेवाला छैनन्। त्यसले गर्दाखेरि विदेशीको पछि लाग्ने अमेरिका होस्, चीन होस्, यो होस्, अहिले विदेशीहरू आएको छन्, बेला बेला लात्ताले हान्छन् जान्छन्। हामीले नेपालले आऊ भनेर आएको होइन, म आउँछु भनेपछि नआइज भन्न सक्दैन। त्यो आउँछन्, मन परि भन्छन्, यसले के भन्छन्, कति गाली गर्छन्, त्यो भन्ने हाम्रो नेताहरूलाई मलाई यसो भन्यो भन्ने छैन। 4 दिन के गरे चाइनाको 3 नम्बरले, भारतकोले के गरे, उसको रको चिफले के गरे, हामीलाई थाहा छ। तिनीहरूलाई बेला कुनामा झपारेर 12 बजे आएर सातो खाएको पनि बोल्नु भएन, ओद्याएको पनि बोल्नु भएछ। अब त्यसले शासन गरेको ठाउँमा तपाईँ हामी सुरक्षित छौँ, प्रपर शासित छौँ, नेपालमा रुल अफ ल छ भन्ने कुरो यो अलिकति हामी आफैलाई भुलभुलैयामा राखिरहेका छौँ। हामी जति छिटो बिउज्यो हाम्रो छोरा नातिहरूलाई त्यति सुरक्षित हुन्छ, त्यति भनेर मेरो टाइम सिद्ध जस्तो लाग्छ। थ्याङ्क यू भेरी मच। पूर्व आइजी रविराज थापाज्यू आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु, अवधारणा राखिदिनु भयो यो नागरिकता, यो राष्ट्रघाती नागरिकता सम्बन्धमा। अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। अब हाम्रो प्रमुख अतिथि, आजका प्रमुख अतिथि विशिष्ट व्यक्तित्व, पूर्व सचिव, नेपाल सरकारका पूर्व सचिव डाक्टर श्री द्वारिकानाथ ढुङ्गेलज्यूलाई यहाँ म यसमा के अरे यो पोडियममा यहाँ चाहिँ आफ्नो अवधारणा राख्नको लागि चाहिँ म आमन्त्रणा गर्न चाहन्छु। आज हामी मूलतः नेपालको नागरिकता ऐन 2063 लाई संशोधन गर्न संसदले पारित गरेको विधेयक राष्ट्रपति समक्ष पुगेको छ, त्यो विषयमा केन्द्रित भएर आफ्ना लागेका विचारहरू व्यक्त गर्न उपस्थित भएका छौँ। त्यसको लागि पनि म यो आयोजकलाई धन्यवाद दिन चाहन्छु।
म एक दुईवटा कुराहरू यहाँ मभन्दा अघि विचार व्यक्त गर्नुहुने धारणा विचारहरू आइसकेका छन्, त्यसमा म दोहोऱ्याउन चाहन्न र आएका विचारहरूलाई समर्थन गर्दै जोसिला, होसिला, तर्कपूर्ण सबै विचारहरू आइसकेका छन्, ती सबैमा मेरो समर्थन छ र म केही कुराहरू आज तपाईहरूको समक्ष राख्न चाहन्छु। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा, नेपाल अत्यन्त संवेदनशील भूभौगोलिक अवस्थामा रहेको देश हो र हाम्रा दुवैतर्फ विशाल राष्ट्रहरू छन्। जनसङ्ख्याको दृष्टिकोणले पनि अरब नागिसकेका देश हाम्रा छिमेकीहरू छन्। त्यसमा एकातर्फ नियन्त्रित सीमा छ, अर्कोतर्फ एक खुला सीमा छ। दोस्रो कुरा, यो नियन्त्रित सीमासँगको पनि हाम्रो सम्बन्ध छ, तर सांस्कृतिक, धार्मिक, अन्य दृष्टिकोणबाट, जनसङ्ख्याको चापको दृष्टिकोणबाट त्यो क्षेत्र त्यति जनसङ्ख्या भएको क्षेत्र छैन जति दक्षिणतर्फको क्षेत्र रहेको छ र त्यो क्षेत्र खुला छ। त्यसकारणले नागरिकता जस्तो संवेदनशील विषयमा हाम्रो मुलुकले खेलाची गर्न सक्दैन, गर्नु पनि हुँदैन र यो विषयलाई विचार गरिएन भने भोलि गएर हाम्रा सन्ततिहरूले हामीलाई गाली गर्ने मात्रै होइन कि सराप्ने पनि छन्। अब रह्यो के त भन्दा ६३ को जुन ऐन आयो त्यो ऐन नै एक प्रकारले संविधान, त्यो बेला ४७ सालको संविधान एक प्रकारले निलम्बित अवस्थामा थियो, नयाँ संविधान बनेको थिएन र ६३ सालकोमा तत्कालीन अवस्थामा नेपालको शासन चलाउनेहरूले राजनैतिक निर्णय गरेर जुन रूपमा नागरिकतालाई फेरि एकचोटि खेलबाडको विषय अथवा नागरिकतालाई जसरी खोल्न पुगे त्यो नै एउटा गम्भीर मुलुकको दृष्टिकोणबाट त्यो उचित थिएन। त्यसमा अहिले फेरि एकपटक मुलुक तरल अवस्थामा छ, मुलुक निर्वाचनमा गइरहेछ। त्यस्तो अवस्थामा तत्कालीन सरकारले प्रस्तुत गरेको नागरिकता विधेयक, जसमा समितिमा छलफल भएको थियो, छलफल भएर समितिले केही सिफारिस पनि गरेको थियो, त्यसलाई हठातमा वर्तमान सरकारले, वर्तमान गठबन्धनको सरकारले, म यो सरकारलाई त मठाधीशहरूको सरकार भन्ने गर्दछु, यो सरकारले फिर्ता लिएर रातारात नागरिकता जस्तो विषयमा नयाँ विधेयक जारी गर्यो। त्यो विधेयकमा छलफल गर्नु पनि नागरिकताको राष्ट्रिय रूपमा छलफल हुनुपर्नेमा, संसदको समितिमा छलफल हुनुपर्नेमा रातारात जसरी पारित गरियो, त्यसमा यो राज्य सञ्चालन गर्ने वर्तमान मठाधीशहरूको सोच, उनीहरूले नागरिकतामा खेलबाड गरेको बाहेक अरू केही पनि होइन भन्न सकिन्छ। त्यति भयो, प्रदेश सभाले पारित गर्यो, त्यसपछि माथिल्लो सदनमा गयो, त्यही गति भयो र अनि राष्ट्रपतिजी कहाँ पुग्दा हामी केही व्यक्तिहरू, हामी यसमा अहिले हुनुहुन्छ, हामी जानेहरूमा
जनरल प्रेमसिंह बस्नेत लगायत हामी राष्ट्रपतिजीमा गयौँ र हामीले भन्यौँ यो विधेयक अहिले निर्वाचनको अवस्था छ, हतारमा ल्याइएको छ, यो संवेदनशील विषय हो, यसरी यो एक प्रकारले अन्तरिम भइसकेको सदनले यस्तो विषय लिन सक्दैन। यो विषयलाई तपाईँले थाती राख्नुहोस्, तपाईँ फिर्ता पठाउनुहोस् र नयाँ संसदीय विषयमा र छलफल व्यापक रूपमा राष्ट्रमा छलफल चलाउनुपर्छ र अनि मात्रै यसमा यसको निर्क्योर गर्नुपर्छ भन्ने कुरा हामीले गऱ्यौँ। साथसाथै हामीले के पनि भन्यौँ भने हामीलाई थाहा छ केही जिल्लाहरूमा कुरा गर्न जाँदा नेपालीले जसले नागरिकता पाउनु पर्ने हो तिनले अझै पनि नागरिकता पाएको छैन। जसले नागरिकता पाउनुपर्छ मुलुकभित्र बसेका सबै, चाहे ती पहाडमा बसुन्, चाहे ती हिमालमा बसुन्, चाहे ती तराईमा बसुन्, सबैले नागरिकता पाउनुपर्छ। यतिचोटि नागरिकता यति वितरण गरियो, उति वितरण गरियो भन्ने कुरा समाचारमा आउँछ। भारतीय सञ्चार माध्यमले भन्छ कि हामीले नेपालमा यतिलाई नागरिकता दिलाउन सफल भयो भन्छन्। उदाहरणैको लागि 40 लाख भनिएको छ र सीमा अध्ययनको क्रममा सिमानाका केही जिल्लाहरूमा जाँदा वा उत्तर प्रदेशका केही जिल्लाहरूमा मैले आफैले सुनेको छु कि अनि हाम्रै तराईको जिल्लामा अध्ययनको क्रममा जाँदा पनि सीमा पारिपट्टिको उत्तर प्रदेशका जिल्लाको सिमानामा भएका कुराहरू खबरमा आएको थियो। उस पार चले नागरिकता बहुत अच्छी तरह से मिलता है भनेको लेखेको र त्यसपछि मैले आफैले वर्तमान संविधानको निर्माणको क्रममा कुनै विषयमा अध्ययन गर्ने सिलसिलामा तराईमा जाँदा त्यहाँ मलाई भनिएको शब्द मैले राष्ट्रपतिजी कहाँ पनि राखेको थिएँ। नागरिकता सर पाउनेले पाएका छैनन्, नपाउनेले पाएका छन्। ती नागरिकता पारी पान पसल र आदि ठाउँमा टाँगिएका छन्। जुन बेला यहाँ कुनै घटना हुन्छ ती नागरिकता प्रयोग गर्न यहाँ आउँछन्, उनीहरूलाई त्यो कुनै मतलब छैन नभन्दै जब योभन्दा अगाडिको सरकारले अध्यादेशले नागरिकता ल्याएको थियो र अदालतले त्यसलाई खारेज नगरुन्जेल वीरगञ्जमा भिड लागेको तपाईँ हामीले देखेकै हो। र अहिले पनि यो नागरिकता भन्न सर्वोच्च अदालतले त्यसलाई खारेज गरिदियो र साथसाथै अदालतले के भनेको छ भने अहिलेसम्म वितरण भएका नागरिकताको बारेमा आयोग गठन गरिकन छानबिन होस् भन्ने अदालतले समेत मलाई लाग्छ आदेश जारी गरेको छ। यस्तो बखतमा चुनावको अवस्थामा मुलुकको तरल राजनीतिक अवस्थामा यो फेरि नागरिकता किन आइरहेछ भन्दा यो राजनीतिक गर्ने देशको माया भन्दा यो राजनीतिक कुनै शक्तिहरूलाई खुसी पार्नको निमित्त हाम्रा अहिलेका मठाधीशहरूले यो नागरिकता विधेयक ल्याएको हो भन्ने कुरामा मलाई कुनै सङ्कोच छैन। अब यति भइसकेपछि राष्ट्रपतिजीले फिर्ता पठाउनु भयो। फिर्ता पठाएपछि पनि जस्ताको तस्तै पारित गरिन्छ भने र राष्ट्रपतिजीले त्यसपछि अनि विभिन्न व्यक्तिहरूलाई भेट्न थाल्नुभयो, कुरा गर्न थाल्नु भएपछि अहिलेको अवस्था कस्तो छ भने सरकार र राष्ट्र प्रमुखको बीचमा द्वन्द्व चलिरहेको छ। हामीहरू केही व्यक्तिहरू जसले देशको बारेमा आफूलाई लागेका कुरा गर्छौँ, हामी पनि एभरेस्ट होटेलको अघिल्तिरको सडकमा बस्दै आएका छौँ। यहाँ पछि हामी त्यही जाने हौँ नागरिकता अहिलेको नागरिकता विधेयकको विरोधमा। अब 2-3 दिन बाँकी छ। अब राष्ट्रपतिको समक्ष के छ त भन्दा उहाँले अघि नै मभन्दा अघि बोल्नु हुनेले बोलिसक्नुभयो कि त लुरुक्क परेर यसलाई हस्ताक्षर गरिदिने वा अडान लिएर बस्ने। अडान लिएर बस्दाखेरि पनि मेरो एउटा भनाइ के छ भने उहाँले अडान अहिलेसम्म जे गर्नुभएको छ देखिएको रूपमा देशलाई नै माया गर्नुभएको देखिएको छ। तर उहाँले यसलाई फेरि भोलि राजनीतिमा उहाँले समर्थन गर्ने पार्टीले राजनीति नगरोस्, यसमा
यो पनि म स्पष्ट रूपमा राख्न चाहन्छु। किनभने योभन्दा अगाडि यो विधेयक ल्याउने कुनै पार्टी थियो, अहिले त्यो विपक्षमा छ, ऊ विपक्षमा भएको हुनाले विरोध गरिरहेको छ र अहिले देशमा एक पक्ष भन्छ नागरिकता विधेयक जस्ताको जस्तै पारित गर्नुपर्छ, नभए राजीनामा गर्नुपर्छ भन्ने छ, अर्कोले गर्नुहुन्न भन्ने छ। यहाँ राजनीति भएको छ, देशको सोचभन्दा पनि राजनीतिक सोच भएको छ। यो सोचले नै आगामी निर्वाचनमा पनि काम गर्ला जस्तो लाग्छ। त्यसकारणले म अझै पनि राष्ट्रपतिजीले के गर्नुहुन्छ र उहाँले आज त्यो हेरेर बसेको छु। मैले त व्यक्तिगत रूपमा के भनेको हो भने तपाईँलाई राष्ट्रपतिज्यू, तपाईँलाई यो देशले दिने अब केही पनि छैन। तपाईँले यो देशलाई माया गर्नुभएको छ भने यो तपाईँले जुन किसिमको सन्देश पठाउनु भयो त्यो सन्देशलाई व्यवस्था गरियो भने तपाईँ एउटा तपाईँ यसको विरोधमा राजीनामा गर्नुहोस् र बाहिर आउनुहोस् र देशको मुद्दालाई अघि बढाउनुहोस् र तपाईँलाई हामी समर्थन गर्छौँ भन्ने मेरो दृष्टिकोण हो। तर केही मित्रहरू राजीनामा नगर्नुहोस् भन्नेवाला हुनुहुन्छ, उहाँहरूको भनाइ पनि ठिक होला। तर अब जे होस्, म जस्ताले राजीनामा गर्नेले देशको दृष्टिकोणबाट तपाईँको इज्जत बढ्छ भनिरहेको छु भने जसले राजीनामा नगर्नुहोस्, थन्काइदिनुहोस् भन्नेहरूले संविधानलाई भोलि गएर त्यो संविधान मिचिएको कुरा हुन्छ। अब यो द्वन्द्वमा राष्ट्रपतिजीले के गर्नुहुन्छ? तर मलाई के लाग्छ भने हिजो बेलुकाको नाटक तपाईँहरूलाई थाहा छ, पत्रकार बन्धुहरू, हिजो बेलुकाको नाटक हो। देशमा नाटक मञ्चन गरियो, त्यो नाटक यो अलिकति नागरिकताभन्दा फरक भयो। त्यही कुरा भोलि दोहोरिने म सम्भावना देखिरहेको छु। त्यो के देखिरहेको छु भने हिजोको नाटक के भयो कि निलम्बित प्रधान न्यायाधीशजीमाथि अभियोग, त्यो महाअभियोग लगाउने सिफारिस गरियो। हिजै राति प्रतिनिधि सभा विघटन भइसकेपछि कसले अभियोग लगाउने? अब महाअभियोग। त्यसमा अहिले तर्क वितर्क के भएको छ, अर्को प्रतिनिधि सभाले यो विषय लिन सक्छ भन्ने छ। तर मैले 52 साल, 53 साल, 54 सालमा सिंहदरबारमा 55 सालको कुरो हो, 55 पनि होइन, 52-53 सालको कुरो हो, जब म सिंहदरबारमा काम गरेको थिएँ। त्यही अहिले उहाँ नेपाली कांग्रेसको नेता हुनुहुन्छ, रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो। उहाँले तत्कालीन गिरिजाप्रसाद कोइरालाले को सरकारले टनकपुरको सम्बन्धमा पेश गरेको जुन प्रस्ताव थियो त्यो प्रस्ताव पारित नहुँदै प्रतिनिधि सभा भङ्ग भयो, प्रतिनिधि सभा भङ्ग भयो। त्यसपछि नयाँ प्रतिनिधि सभा गठन भइसकेपछि नेकपा एमालेको सरकार बनेको थियो। सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेलजी, उहाँले नै रुलिङ दिनुभएको छ। के भनेर रुलिङ दिनुभएको छ भने यो त्यस बखतको सरकारले पेश गरेको टनकपुरको प्रस्ताव यो प्रतिनिधि सभाले लिन सक्दैन। यो कुरा प्रतिनिधि सभाको रेकर्डमा छ। त्यही कुरो यसमा लाग्छ कि लाग्दैन? अब एकातिर यस्तो स्थिति, अर्कोतिर हेर्नुहोस् हाम्रो देशको स्थिति। अलिकति म बाहिर गएँ, माफ गर्नु होला नागरिकता भन्दा। यो देशको मैले अहिले यहाँ आउनुभन्दा अगाडि के देखेँ भने देशको प्रधान न्यायाधीश, निलम्बित प्रधान न्यायाधीश अदालतमा म चाहिने अदालतमा जान्छु, उहाँ जानुहुन्थ्यो कि हुँदैन थियो त्यो बेग्लै प्रश्न हो। अदालत मेरो अभियोगको निर्णय नभएको हुनाले म अदालत जान्छु भन्दा उहाँको ढोकामा ताला लाग्यो भनेपछि उहाँ त नजरबन्द हुनुभयो नि। अब हिजो हामी नजरबन्द हुँदा हामी अदालत जान्थ्यौँ, आज देशको प्रधान न्यायाधीशलाई सरकारले नजरबन्द गर्छ। अब उहाँ कहाँ जाने? कस्तो स्थितिमा हामी देश पुग्यौँ? अब नागरिकताको हकमा पनि राष्ट्रपतिजीको कहाँ पुगेको छ। अब राष्ट्रपतिजीले चुपचाप बसिदिनु भयो भने त्यहाँ एउटै के छ, भनाइ के छ कि अब महाअभियोग कसले लगाउने? महाअभियोग अब संविधान मिचिएकोदेखि नै हुन्छ, महाअभियोग लगाउने हुँदैन। अब राष्ट्रपतिजीले त्यस अवस्थामा कसरी आफूलाई उपस्थित गर्नुहुन्छ र कसरी अनि त्यसपछि देशलाई माया गरेको देखाउनुहुन्छ त्यो हेर्न बाँकी छ। अब नागरिकताकै विषयमा भन्ने हो भने 2-3टा कुराहरू। नागरिकता मैले अघि नै भनिसकेँ, संवेदनशील विषयमा यसरी हतार गरेर देशलाई घाटा पुर्याउने काम र राजनीति गर्ने केवल राजनीतिक दृष्टिकोणले यो अहिलेको मठाधीशहरूले गर्दैछन्। उनीहरूलाई देशको माया होइन, राजनीति हो।
तर एक दुईवटा कुराहरू म नागरिकता पाउनुपर्छ, नागरिकता दिने कुरा हो, सबैले नागरिकता पाउनुपर्छ, तर विवाहिताको हकमा पनि नागरिकता, विदेशी महिलाले पनि विवाह गरेर आइसकेपछि नागरिकता पाउनुपर्छ, तर तुरुन्तै नागरिकता पाउने र सो घोषणा गर्ने छ, यो एउटा विचारणीय कुरो हो। अर्को कुरो जुन वंशजको कुरा आएको छ, जन्मसिद्धको वंशजको कुरा आएको छ, त्यसले पनि भोलि हामीलाई अप्ठ्यारो पार्ने स्थिति देखा पर्दछ र जबसम्म हाम्रो सिमाना नियन्त्रित हुँदैन यो नागरिकताको समस्या कहिले पनि समाधान हुने देखिँदैन। त्यस कारणले त्यसतर्फ पनि हामीले सोच्नुपर्छ र यति भन्दा भन्दै एउटा कुरो मैले भन्नै पर्छ, यति भन्दा भन्दै पनि एउटा कुरो म भनेर बिदा हुन चाहन्छु। त्यो के हो भने जो जन्मसिद्ध नागरिक पाइसकेका सन्तानहरू अहिले अल्पत्र छन्, ती कसैले के पास गरिसके उनीहरूले बाहिर जानलाई उनीहरूलाई राजधानी पाउँदैनन्, कुनै सुविधा पाउँदैनन्। त्यसरी देशभित्र सरकारको गल्तीको कारणबाट केही व्यक्तिहरूलाई अप्ठ्यारो पार्नु हुँदैन। तिनलाई चाहिँ मैले के भनिरहेको छु भने यो विधेयक थाती नै रहे पनि, यो विधेयकलाई राष्ट्रपतिजीले प्रमाणीकरण नगरे पनि त्यस्तालाई आइडेन्टिटी कार्ड चाहिँ हामीले दिनुपर्छ, होइन भने ह्युमन राइट्सको भायोलेसन हुन्छ। यो कुरा म राख्दै के भन्न चाहन्छु, देशमा पाउनुपर्ने नागरिकले नागरिकता पाउनुपर्छ, नपाउनु पर्ने नागरिकता लिएको छ भने खारेज हुनुपर्छ। हाम्रो सीमालाई हामीले सीमालाई रेगुलेट गर्नुपर्छ। अनि हाम्रो जस्तो देश ठुलो दुईटा देशमा यो नागरिकतामा हामीले अलिक कडाई र हामी खुला हुन सक्दैनौँ, हामीले संवेदनशील हुनै पर्छ। तर आजसम्मको स्थितिले देशका नेताहरू राजनीतिलाई देशभन्दा पनि राजनीतिमा को आधारमा खेलवाड गर्दैछन्, त्यो दुःखद कुरा हो। यसको हामी विरोध गर्दै त्यही कारणले हामीले राष्ट्रपति कहाँ गएर पनि विरोध गऱ्यौँ। हामी सडकमा छौँ, तपाईँहरू पनि आउनुहोस्, हामीलाई साथ दिनुहोस् र हामीसँग सामाजिक सञ्जालमा नागरिकता सम्बन्धी दुईटा सामाजिक सञ्जालमा दुईटा समूह छ, त्यसमार्फत हामी कुराहरू गरिरहेछौँ। मैले यी सैद्धान्तिक कुराहरू गरेँ किनभने नागरिकताको विधेयकमा के छ कसो छ भन्ने कुरा व्यापक रूपमा आइसकेको छ। मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यू, आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। साँच्चीकै हो, अहिले यो अनौठोको कुरा आयो एउटा। अब प्रधान न्यायाधीशलाई घरमै निलम्बन, अनि प्रहरी राज्यको चाहिँ ढोकाको पाले जस्तो, यिनीहरू यो विदेशी दलालहरूको ढोकाको पाले जस्तो यिनीहरूले जहाँ खटाए प्रहरी ती खटिन्थ्यो, धिक्कार भयो। अब साँच्चीकै अघि पूर्व वक्ता आदरणीय जर्साब प्रेमसिंह बस्नेतज्यूले भनिसक्नुभयो, नेपाली सेनाले अहिले तुरुन्त हस्तक्षेप गर्नुपर्छ। यो त ठुलो अन्याय हो। राष्ट्रपतिज्यूले यसलाई साँच्चीकै यसलाई चाहिँ हस्तक्षेप गर्नुपर्ने देखिन्छ। पूर्व सुरक्षाकर्मी परिषदको जुन सम्माननीय प्रधान न्यायाधीशमाथि गरेको जुन व्यवहार छ अहिले सरकारले, त्यसप्रति हामी गम्भीर आपत्ति जनाउन चाहन्छौँ। अब यो कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब यो आजको कार्यक्रमको समापनसहित आफ्नो थोरै 1 मिनट आफ्नो धारणा राखिदिनु हुन पूर्व सुरक्षाकर्मी परिषद नेपालका युवा परिषदका अध्यक्ष विक्रम पाण्डेजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक हेमराज गिरिज्यू, उपस्थित यस गरिमामय सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म विक्रम पाण्डेको तर्फबाट हार्दिक न्यानो नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। धन्यवाद। सर्वप्रथम आछाम जिल्लामा भएको बाढी पीडितबाट जुन किसिमले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु भयो, उहाँलाई हाम्रो यो पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छौँ। साथै सम्पूर्ण घाइते तथा धनजनको क्षतिप्रति त्यहाँ भएको जुन घाइतेलाई नेपाल सरकारले त्यसलाई
छिटोभन्दा छिटो निःशुल्क रूपमा उपचार गरोस् भनी हामी पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट गम्भीर ध्यान आकर्षणमा जोरदारको साथ हामी माग पनि गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिकता विधेयकबारे जुन किसिमको आज यो एउटा छलफल भएको छ, नागरिकता विधेयक किन ल्याइयो, कसरी ल्याइयो भन्ने कुरा मेरा अग्रज सम्पूर्ण सरहरूले यसलाई प्रस्तुत विवरण भनिसक्नु भएको छ। म छोटोमा भन्न चाहन्छु, सम्माननीय राष्ट्रपतिज्यू, तपाईँले अरू केही नगर्नुहोस्, राष्ट्रको नाममा एउटा सम्बोधन गर्नुहोस्। के सम्बोधन गर्नुहोस्? नागरिकता विधेयक यो राष्ट्रको लागि घातक छ, मैले यसमा हस्तान्तरण गरिनँ, यो एउटा राष्ट्रको लागि मृत्यु पत्र हो, यो मृत्यु पत्रमा म हस्तान्तरण गर्दिनँ भनेर राष्ट्र समक्ष भरे नै एउटा तपाईँले राष्ट्रको लागि एउटा सम्बोधन गर्नुहोस्। यही नै सबभन्दा तपाईँलाई गौरव हुनेछ। कुनै पनि हालतमा यो नागरिकतामा तपाईँले हस्तान्तरण गर्नुभयो भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पक्कै नै पनि तपाईँलाई भविष्यमा एउटा धिक्कार मान्ने छन्। यो एउटा गम्भीर प्रश्न छ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनी समक्ष तपाईँले भरे नै एउटा सम्बोधन गर्नुहोस्। र तपाईँले फेरि पनि म दोहोऱ्याउँछु, तपाईँले भन्नुहोस् नागरिकता विधेयक यो एउटा राष्ट्रघाती छ, यसमा मैले साइन गरिनँ र यो एउटा राष्ट्रको मृत्यु पत्र हो भनेर तपाईँले आम नेपाली जनसमुदाय एउटा प्रचार गरिदिनुहोस्। र जुन किसिमको यदि तपाईँलाई अझै पनि शङ्कर छ भनेदेखि एउटा अत्याधिक महत्त्वपूर्ण एउटा आयोग गठन गर्नुहोस्। त्यो आयोग गठनमा हामी पूर्व सुरक्षाकर्मी परिषदको तर्फबाट तपाईँलाई के सहुलियत चाहिन्छ, के सहायता चाहिन्छ त्यो हामी दिन तयार छौँ। अहिले प्रत्येक गाउँपालिकामा प्रत्येक वडामा 5-5 जना चाहिँ वडा समिति वडा चाहिँ निर्वाचित सदस्यहरू हुनुहुन्छ। उहाँले 7 दिनभित्रमा कति नागरिकता विहीन छन्, कति नागरिकता नपाएका छन्, ती नागरिकताको चाहिँ विशेष विवरण चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ बुझाउने भनेर आदेश दिनुहोस्। त्यसमा हामी पनि सहयोग गर्न तयार छौँ। नागरिकता नपाउन पाउँछ, नागरिकता पाउनुहुन्न भनेर पूर्व सुरक्षाकर्मी परिषदले आयोजना गरेको होइन। नागरिकता पाउनुपर्छ, तर एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता दिने यो परिचालन हामीलाई मान्ने हुँदैन। सम्माननीय राष्ट्रपतिज्यू, जुन किसिमको यो अहिले आएको नागरिकता विधेयक छ, अहिले तपाईँले यो नागरिकता विधेयक पास गर्दाखेरि हरेक किसिमका नागरिकहरूले जुन किसिमका विदेशी एउटा महिलाहरूलाई नेपालीले बिहा गर्ने बित्तिकै एउटा हातमा सिन्दुर, एउटा हातमा नागरिकता दिने यो विधेयक हामीलाई कुनै पनि हालतमा मान्ने हुने छैन। त्यस कारणले गर्दाखेरि यो नागरिकता विधेयक हामी खारिज गर्नै चाहन्छौँ। र म फेरि पनि अब थोरै कुरा समय छैन, काठमाडौँ महानगरपालिकावासीहरूले जुन किसिमको एउटा बालेन शाहलाई उब्जाए, अब त्यस्ता बालेन शाह 200-400 जना यो नेपालमा उब्जाउनु पर्छ भन्दै काठमाडौँ महानगरपालिकावासीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र अब जुन किसिमको यो देश र जनताप्रति यो घात ल्याइएको छ, सम्माननीय राष्ट्रपतिज्यू यति मात्र बुझिदिनुहोस्, सम्माननीय प्रधानमन्त्रीज्यू यति मात्र बुझिदिनुहोस्, राष्ट्र र जनताभन्दा माथि संविधान हुँदैन। यो संविधान हामी मान्न पनि सक्दैनौँ, कुनै पनि हालतमा मान्न सक्दैनौँ। यदि तपाईँले यो राष्ट्रघाती सम्झौता नागरिकता विधेयक पास गर्नुभयो भने यो संविधान हामी मान्न सक्दैनौँ र राष्ट्र र जनताभन्दा माथि संविधान हुँदैन भन्दै जय राष्ट्र, जय मातृभूमि। धन्यवाद केन्द्रीय अध्यक्षज्यू। हाम्रो यो पूर्व सुरक्षाकर्मी परिषद नेपालको यो अहिलेको सरकारले ल्याएको नागरिकता विधेयक सम्बन्धमा जुन हाम्रो अवधारणा थियो त्यो वाचन गरेर सुनाइदिनु भएकोमा अब म मन्तव्यको क्रम अथवा आफ्नो धारणा राख्ने, आज यो भाषण त होइन धारणा राख्ने हो र विषयवस्तुमा रहेर विशेष गरी ठोस वस्तु आओस् भन्ने म अपेक्षा राख्छु सम्पूर्ण वक्ताज्यूहरूमा, अतिथिज्यूहरूमा। अब म अबको आजको यस कार्यक्रममा यो नागरिकता विधेयक सन्दर्भमा यस राष्ट्रघाती नागरिक विधेयक खारेज सम्बन्धी पत्रकार सम्मेलनका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू लगायत पत्रकार मित्रहरूमा पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यस नागरिकता विधेयक सम्बन्धमा
पूर्व सुरक्षाकर्मी परिषद नेपालले गत महिना श्रावण 4 गते सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले ज्ञापन पत्र बुझाएका थियौँ र हरेक ठाउँहरूमा हरेक निकायहरूमा पनि हामीले यो नागरिकता विधेयक सम्बन्धी ज्ञापन पत्र र सशक्त रूपमा हामीले खबरदारी गरिरहेका छौँ र आज फेरि पनि एउटा पत्रकार सम्मेलन मार्फत पूर्व सुरक्षाकर्मी परिषद नेपालको नागरिकता विधेयक सम्बन्धी अवधारणा पत्र द प्रेस नोट म वाचन गर्न अनुमति चाहन्छु। प्रेस विज्ञप्ति नागरिक विधेयक सम्बन्धमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा पहिचानका आधार र रगतसँग सम्बन्ध भएका वंशजको आधारमा नागरिकता लगायत अन्य सेवा सुविधाहरूमा हिमाल पहाड र तराईका खाँटी नेपालीहरू जो कोही पनि वञ्चित हुनुहुन्न भन्ने कुरा पूर्व सुरक्षाकर्मी परिषद नेपालको मान्यता हो। नागरिकता नागरिकको स्वाभिमान, राष्ट्रभक्ति, पहिचान, गौरव, सार्वभौम सत्ताको सुरक्षा र मौलिक अखण्डतासँग जोडिएको दस्तावेज हो। नेपाल जस्तो जटिल भूराजनीतिक अवस्थाबाट गुज्रदै आएको मुलुकमा वैवाहिक अङ्गीकृत जन्मको आधारमा नागरिकता वितरण गर्नु र त्यसमा कुनै शर्त समेत नराखिनुमा अन्ततः जनसङ्ख्याको राजनीतिक दुष्चक्रमा फस्न गई आदिम युगदेखि बसोबास गर्दै आएका नेपाली नागरिकहरू नै लोपोन्मुख अवस्थामा पुग्ने र पुर्याउने देखिन्छ। नेपालको हिमाली र तराई क्षेत्रमा सीमापारी वैवाहिक सम्बन्ध बनाउने क्रम अधिक छ। सीमा क्षेत्रमा हुने अन्तर्देशीय वैवाहिक सम्बन्धका कारण नेपालमा विवाह भई आएका महिलाहरूको नागरिकता प्राप्तिको विषय नेपालमा लामो समयदेखि राजनीतिक मुद्दा बन्दै आएको छ। हाम्रा दुवैतर्फ भूगोल र जनसङ्ख्याका दृष्टिले विश्वकै ठुला मुलुकहरू भएका कारण नेपालको नागरिकता विषय राष्ट्रियतासँग जोडिएको हो, साथै संवेदनशील पनि मानिएको छ। एकातर्फ नेपालको तराई क्षेत्रमा बसाइसरी आउने र अङ्गीकृत नागरिकता लिने सङ्ख्या अत्यधिक रूपमा बढिरहेको छ भने अर्कोतर्फ बसोबास तथा जन्मको आधारमा समेत नागरिकता वितरण खुल्ला गर्दा रोहिङ्गा, भुटानी र तिब्बती शरणार्थीहरूबाट जन्मिने सन्ततिले समेत सहजै नेपाली नागरिकता पाउने अवस्था रहन्छ। तसर्थ यस संवेदनशील विषयमा आम नेपाली नागरिकहरूको समेत विमति रहेको हुँदा नेपाल र नेपालीको दीर्घकालीन हित र राष्ट्रिय सुरक्षा सम्बन्धमा विज्ञहरू सम्मिलित नागरिकता आयोग गठन गरी सम्पूर्ण नागरिकता छानबिन सहितको प्रतिवेदनका आधारमा मात्र नागरिकता विधेयक सम्बोधन गर्ने व्यवस्था गर्न पूर्व सुरक्षाकर्मी परिषद नेपाल सरकारसँग जोरदार माग गर्दछ। अन्ततः हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपाल के हो भन्ने कुरा अलिकति म परिचय गराउन गइरहेको छु। अवकाश प्राप्त पूर्व सुरक्षाकर्मीहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान, भारतीय गोर्खा सेना, ब्रिटिस गोर्खा सेना र सिङ्गापुर प्रहरी तथा तिनका आश्रित परिवारहरूको हकितको सम्वर्धन तथा प्रवर्धन गर्नका लागि र नेपालको राष्ट्रियता, स्वतन्त्रता र तथा स्वाधीनता रक्षार्थ स्थापित पूर्व सुरक्षाकर्मी परिषद नेपाल विशुद्ध गैर राजनीतिक संस्था हो भन्ने कुरा आम पत्रकार मित्रहरू र समुदायहरूमा जानकारी गराउन चाहन्छु। हस्त। जय राष्ट्र, जय मातृभूमि। समाजको आवाज.com